जस्तो नगरौँ न यार दाइलाई यार एकदम त्यही भनेको तेरो दाई भेगुता तेरो आमा भेगुता तेरो बाउ भेगुता मादरचोद तेरो खानदान भेगुता तेरो साथ पुस्तै तेरो भेगुता साथ पुस्तै भेगुता मादरचोद अब भेगुता भन् त्यही त नि यार बुढो मान्छे भेगुता अब मुला ए साला पुँजी नभएको मुजी मुर्दारहरू होइन कि भन्छ अब फेरि टिकटकमा माइला दाई नाम छँदैछ शिव खरेल आइडीमा नाम छ दाई भन्ने आउने सम्मान गर्ने राम्रोसँग मजा लिने रमाइलो गर्ने अरू तरिकाबाट पनि त रमाइलो हुन्छ नि त के खालि त्यही त्यही भनेको। भेगुता भन्नुपर्छ जति बेला पनि आएर माथि आएर हो यार। मादरचोद रन्डिया छोरा पुटिया आन्दा मादरचोद लावारिस मुला पुँजी नभएको भिसीमा कोही हान्न सकाएको भिजिलान्टेहरू अब त माथि आएर एउटाले पनि गाली गरे जस्तो सिधै तेरि आमालाई गाली गर्छु मासाले जे पर्ने पर्छ याद राख जे हुन्छ झेल्छु मैले बरु क्युआर कि पार्दै क्युआर के पार माथि आएर कोही पनि माइकालाल मासाले तेरो सात पुस्तालाई पिर्ने गरेर गाली दिन्छु कोही पनि माथि आइयो त साथी अलि दम लिएर आएस मासाला खाते कोही पनि आ सिधा भनेर हेपिया छन् यार हो दाइ तपाईँ सोझो भएर नि हो कि हेपेको खासमा भन्ने हो नि खाली माथि आछन् हेपिया छन् खाली माथि आछन् हेपिया छन् 24 घण्टा यार न कोइन हानेका छन् न केही गरेका छन् मेरा बाबे मलाई न यहाँ प्लेन उडिया छन् न गाडी आछन् न यहाँ युनिभर्स कुदिया ल हेर्नुहोस् त 800 कटिया छैन यहाँ यत्रो चाहिँ नपर 758 जना मान्छे छन् 758 जनामा 700 800 छ यहाँ पोइन्ट अनि गाली यहाँ चाहिँ नपर 50,000 को 1 लाख को गरे होला सालेहरू ड्याम हान्न सकाउ न साले भुसिया कुकुरहरू साले लुक्खीहरू गोजा छैन कौडी रोडमै दौडी गाली गर्न मात्रै आउँछ तिमीहरूलाई सपोर्ट गर्न पर्दैन त्यही भनेको सोझो मान्छेलाई हेप्ने फेरि तिमीहरूले ल्याङ गऱ्यो भने म नातिलाई लाएर ठोक्न लाउँछु फेरि बोस नाति मान्छे ठोक्न कडै हो फेरि तिमीहरूलाई ठोक्नु नपरोस् है केटा हो हो यार माइल दाइलाई यस्तो नगरौँ है माइल दाइलाई यार आफ्नो अति भयो त अति भयो यार कुराहरू यार होइन खाली माथि आउने भेगुता अरे भेगुता तेरो बाउ भेगुता तेरो आमा भेगुता मासल अब त त्यही भन्ने हो कि जसले माथि आएर भेगुता हुन्छ तेरो बाउ भेगुता थ्याङ्क यू डेभिड तेरो बाउ भेगुता तेरो आमा भेगुता तेरो खानदान भेगुता मादर तेरो सात पुस्ता भेगुता हो त्यही भनिदिने हो अब कमै वेलकम दाइ फेरि मालदालाई ठोक्नु पर्ने भयो होइन अपरेट गरेर हान्नु ओए देवदालाई ठोकेर हो होइन ठोक्दैन कसैले ठोक्दैन यहाँ झरेर गएर उता गर्नु कि होइन त्यस्तो केही तर दाइ डेभी दाइ साँच्चै तपाईँलाई माया गर्ने मान्छे हो क्या कहिले काहीँ यसो सपोर्ट पनि गर्नुपर्छ तर कमेन्ट मात्रै कुदाउनु डेभी दाइ हुँदैन चाहिँ त होइन डेभिड दाइ चाहिँ साँच्चै माया गर्ने मान्छे हो जहिले पनि होइन बिग म्याच भयो भने 5,000 6,000 लाइन सकेको हान्छ हौ बुढाले एनी आउ जान्छ क्या होइन ठिक छ कहिले काहीँ सपोर्ट पनि गर्नुपर्छ माया नि गर्नुपर्छ राम्रो कमेन्ट गरे भयो नि त के जान्छ यार